सम्पूर्ण डुक्पा समुदायको महान पर्व सोनाम लोसुङको पहाड तराई डुवर्स अनि सम्पूर्ण भारतभरि छरिएर बसेका सम्पूर्ण डुक्पा समुदायहरूलाई सोनाम लोसुङले जीवनमा सुख शान्ति समृद्धि ल्याओस् भन्ने कामना सहित नयाँ साल 2022 पनि सबै सबैमा हार्दिक मंगलमय शुभकामना टक्राउँदछौँ। 1 जनवरी निर्गु, 2 जनवरी नमक, 3 जनवरी छेची अथवा टीका, 8 अनि 9 जनवरी नेपागुजम। भवदीय साङ्गे डुक्पा सभापति बुद्ध छिरिङ डुक्पा महासचिव डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समिति दार्जिलिङ। नमस्ते, च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी डिएसटिभीबाट हामीहरू डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समिति दार्जिलिङद्वारा म सभापति यहाँ हाम्रो एक्जिक्युटिभ बडीहरू र आगामी सोनाम लोसुङ विषय लिएर हाम्रो जति पनि पहाडवासी डुक्पा जातिहरूलाई एउटा हामी जानकारी गराइरहेका छौँ। तर यस वर्ष डिसेम्बर महिनामा यो के अरे सोनाम लोसुङ पढ्न गएन, कारण यो 4-5 वर्षमा यस्तै हुन्छ। फेरि यो पालि तर फर्स्ट जनवरीदेखि हाम्रो लोसुङ सुरु भइरहेको छ, सोनाम लोसुङ। र यो पालि चाहिँ एकदमै सुनमा सुगन्ध थपेको जस्तो भइरहेको छ। 2022 1 तारिक जनवरीको पनि हाम्रो डुक्पा समुदाय लगायत पहाडवासी आम जनता टाकटुक मिडियाकर्मीहरूदेखि लिएर सबै सबैलाई हामी मङ्गलमय शुभकामना दिइरहेको छौँ। र यस प्रकारले आज हामी विशेष केन्द्रीय समितिले एउटा सभा गरेर प्रेस भेला गरेर यस वर्ष जुन चाहिँ 2022 1 तारिक चाहिँ डुक्पा समुदायको फर्स्ट चाडमा निर्गु पढ्न गएको छ। निर्गु मतलब त्यस दिन घरमा बेलुकी मिठो मिठो भोजनहरू खाने दिन। त्यसको भोलिपल्ट 2 तारिकको दिन नङ्खा परेको छ। नङ्खाको मिनिङ चाहिँ त्यस दिन चाहिँ देउताथान साफसफाइ गरेर फल फ्रुटहरू सबै फल फुलहरू एकदम चढाउने दिन र खाब्जेहरू देवताहरू मिलाउने दिन। र 3 तारिक दिन चाहिँ छेची वा टिका पर्न गएको छ। र त्यस्तै प्रकारले 7 तारिकसम्म चाहिँ डुक्पा समुदायहरूले आफ्नो वेशभूषा लगाएर आफ्नो नाचगान गरेर 7 तारिकसम्म आफ्नो यो सालेनी मनाउने लोसुङ पर्व चाहिँ को जानकारी हामी दिँदछौँ। र यस प्रकारले 8 र 9 तारिक चाहिँ नेम्पागुजम पढ्न गएको छ। नेम्पागुजमको मिनिङ चाहिँ हो त्यस दिन चाहिँ घरमा कुनै पार्टीहरू नगरिदिने, किनभने त्यस दिन चाहिँ अलिकति ग्रुपिजम नभइदिने र त्यस दिन घरको जति पनि सरसामानहरू छन् काहीँ कसैलाई दिने त्यस दिन नदिने। र जबसम्म यो 7 तारिक टक्कै 7 दिन मानिसकेपछि एउटा घरको पूजापाठको निम्ति एउटा घर लामा ल्याएर एउटा देर्गाहरू त्यहाँ साइडमा राखेर लुङ्गहरू उठाएर यस सोनाम लोसुङ पर्वलाई चाहिँ समापन गर्नेछन्। र विशेष आज फेरि अर्को एउटा जानकारी गराउन चाहन्छु कि सोनाम लोसुङ किन मनाइँदैछ। लोसुङ, लो भनेको साल, सुङ भनेको चारैतिर अन्न बाली फल फुल फुलेर खुसियालीको साथमा यो मनाइने चाड, यो साले नै मनाइन्छ। यस्तै प्रकारले अब हामीले यसपालि जुन चाहिँ अहिले COVID-19 सङ्क्रमण पनि निमित्तमा भएको जस्तो हामीलाई लाग्दैन, रहे पनि यहाँबाट हामी डुक्पा वेलफेयर एसोसिएसनद्वारा एउटा सुझाव दिन चाहन्छौँ कि तपाईँहरू बेसी भिडभाड बेसी एकदमै जाने यो उहाँले दिनुहोस् भन्ने हामी यहाँबाट निवेदन पनि गर्दछौँ। र यस्तै प्रकारले अब 2022 पनि हामी सम्पूर्ण पहाडवासी जनतालाई पनि हामी शुभकामना र डुक्पा समुदायलाई पनि शुभकामना दिँदछौँ। र यो सोनाम लोसुङ छिमेकी राज्य सिक्किममा चाहिँ यसको 1 हप्ताको गभर्मेन्ट होलिडे पनि हुन्छ। यो 3 तारिकदेखि उनीहरूको 7 तारिकसम्म गभर्मेन्ट होलिडे छ। र यस्तै प्रकारले हामीले आज हामीले जति पनि चारैतिर छरेर बसेका कमान बस्तीतिर छरेर बसेका डुक्पा समुदायहरूलाई पनि यो हामी यहाँबाट हामी एउटा मिडिया मार्फत हामी मेसेज दिइरहेका छौँ कि यस वर्षको चाहिँ सोनाम लोसुङ चाहिँ 1 तारिकदेखि 7 तारिकसम्म पढ्नु भएको छ। त्यसले गर्दा चाहिँ 2021 हाम्रो सोनाम लोसुङ पढेन भनेर एउटा भूल भ्रान्ति तपाईँहरू नपढ्नुहोस्, किनभने जति पनि टिबिटियन समुदायको तारिक छ, डेट छ, हामीलाई अहिले यो अङ्ग्रेजी चाहिँ हामीलाई सजिलोको लागि पनि यो मानेको, हाम्रो विशेष गरेर हाम्रो यो भोटे लोसुङदेखि चाहिँ हाम्रो डेट चेन्ज हुन्छ, साल चेन्ज हुन्छ। त्यस्तो प्रकारले नेपाली समुदायको नेपालीको गोर्खा समुदायको फर्स्ट वैशाख भन्छ, त्यहाँदेखि नै साल चेन्ज भयो। त्यस्तो प्रकारले बङ्गालीहरूको पनि न्यु इयर अलग्गै छ, त्यो सजिलोको निम्ति चाहिँ हामीले इङ्ग्लिसलाई नै मानिरहेको छौँ। त्यसले गर्दा 2022 पनि तपाईँको फेरि सोनाम लोसुङ 20 तारिकदेखि पढ्न गएको छ। र यसमा हामीले यही भोल भ्रान्ति भयो भनेर आज हामीले प्रेस मार्फत यो तपाईँहरू सम्पूर्ण हाम्रो डुक्पा समुदायलाई हामी जानकारी गराउँदै सबै सबैलाई फेरि
2022 को मंगलमय शुभकामना दिँदै दिँदै पहाडमा एकदम शान्ति छाओस् उन्नति छाओस् सबै कर्मचारीदेखि लिएर मिडिया अहिले जति पनि हाम्रो अहिलेसम्म यो न्युजहरूको कभरेज गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै नयाँ सालको शुभकामना दिँदै आजलाई हाम्रो प्रेस पनि म यति पनि समाप्त गरेको छु।